यी दुई गाउँपालिकामा सिधै राजधानी काठमाडौँबाट बीपी राजमार्ग हुँदै यातायातका साधनहरू नियमित रूपमा सञ्चालन हुँदै आएका थिए। क्षति भने खोलामा आएको बाढीले सबै सडक बगाउँदा अहिले जिल्लाको उत्तरी क्षेत्रतर्फ जाने सम्पूर्ण सवारी साधनहरू ठप्प भएका छन्। सवारी साधन ठप्प भएपछि उमाकुण्ड गाउँपालिका र गोकुलगङ्गा गाउँपालिकाका प्रमुखहरूले तत्काल सडक सुचारू गर्न स्थानीय प्रशासन र सडक डिभिजन कार्यालय खुर्कोटलाई अनुरोध गर्दा समेत वर्षातभर सडक सञ्चालन गर्न नसक्ने जनाएपछि दुई गाउँपालिकाले 15-15 लाख बजेट छुट्याएर आफ्नै गाउँमा रहेका प्राविधिकहरूको भरमा सडक निर्माण गर्न लागेको बताउनुभयो। धेरै पटक मैले प्रशासनदेखि लिएर यहाँको सम्बन्धित निकायलाई आग्रह अनुरोध गर्दा पनि खास त्यो खालको एउटा चासो नदेखेपछि हामीले हाम्रै गाउँपालिका अन्तर्गत रहेका प्राविधिकद्वारा इस्टिमेट गरेर कम्तीमा पनि हामी 15 दिनभित्र छिराउँछौँ भन्ने हामीले लक्ष्य लिएको थियौँ। तर त्योभन्दा अलि छिटो कसरी गर्न सकिन्छ भनेर धेरै हामीले चाहिँ पहिलाको अनुभव लिएर काम गर्दाखेरि एक हप्ताभित्रै हामी सम्पन्न गरिसक्छौँ। प्रशासन र सडक विभागले सडक सञ्चालन गर्न नमानेका कारण अहिले स्थानीय निकाय नै सडक सञ्चालन गर्नका लागि परेको छ। सत्यनी खोलाको जुन बाढीले लिखु गाउँपालिकाबाट हुँदै गोकुलगङ्गा साथै जोडिएको उमाकुण्ड तिनवटा गाउँपालिकामा जुन क्षति भएको जुन बाटो अनि तत्कालको लागि हामीले ग्रहको लागि लिखु गाउँपालिका गोकुलगङ्गा गाउँपालिका उमाकुण्डका गाउँपालिका यो तिनवटा गाउँपालिका मिलेर तत्काल खोल्नको लागि चाहिँ अब केही बजेटहरू आवश्यक अनुसारको बजेटहरू छुट्याएर विशेष त्यसमा चाहिँ लिखु गाउँपालिकाले चाहिँ पहल गरेर त्यसलाई तत्काल खोल्नको लागि हामीले चाहिँ कार्य अगाडि गरेका छौँ। तत्काल सडक सञ्चालन गर्न स्थानीय तहको जनप्रतिनिधि निर्माण व्यवसायी तथा स्थानीय वासीको सहयोग भइरहेको र सडक छिटो खोलाउन लागि पर्ने निर्माण व्यवसायीको भनाइ छ। गोकुलगङ्गा र उमाकुण्ड दुईटा गाविसले 15 लाख रुपियाँ 30 लाख रुपियाँ दिएर चाहिँ बनाउन सुरु गरेको हामीले 15 दिनभित्रमा खोलिसक्ने भनेर हामीले निर्णय गरेका छौँ। अझै पनि सक्छौँ कि तर समस्या भइरहेको छ, उताबाट पानी आइरहेको छ। अब बेलुका पन आयो भोलिपल्ट फेरि बेलुका आउँछ खोलाले लगिदिन्छ। त्यति गर्दाखेरि तदारुकता साथ चाहिँ हामी काम गरिरहेका छौँ। अब तिनवटा मेसिन अहिले चलाइरहेका छौँ हामीले इस्काभेटर यतापट्टि अर्को ग्याबिनहरूको काम पनि लगाइरहेका छौँ। अब लगभग 7-10 दिनभित्रमा हामीले सम्पन्न गर्छौँ होला। यातायात अवरुद्ध हुँदा बालबालिका महिला ज्येष्ठ नागरिक र बिरामीहरूलाई भिरको बाटोबाट बोकाएर लानुपर्दा समस्या भएको स्थानीय वासीको गुनासो छ। छतुनी खोलाले बाढीद्वारा भत्किएको यो बाटोबाट चाहिँ हामीलाई धेरै नै समस्या परेको छ। यहाँबाट हामी खाद्यान्नहरू लिएर जानु पर्दा पनि भारी बोकेर लिएर जानुपर्ने अवस्था छ र भारी बोकेर जान पनि एकदमै जोखिमपूर्ण छ र धेरै एकदमै समस्या परेको छ सबैलाई, केटाकेटीदेखि लिएर महिलाहरू बाटो हिँड्नेहरूलाई पनि एकदमै खतरापूर्ण अवस्था छ। उहाँहरू चाहिँ हिँड्दाखेरि खोलामा खस्ने सम्भावना छ र बाटो एकदमै साँघुरो र असजिलो भएको कारणले गर्दाखेरि हामी अहिले एकदमै पीडित भएका छौँ। सवारी साधन ठप्प भएसँगै भूकम्पपछि पुनर्निर्माणको लागि सामग्रीहरू लैजान नसक्दा पुनर्निर्माणको काम रोकिएको छ। अहिले उत्तरी क्षेत्र पुग्न छिमेकी जिल्ला दोलखाको जिरी हुँदै 60 किलोमिटर घुमेर जानुपर्ने बाध्यताले त्यहाँका नागरिकले हैरानी खेप्नु परेको छ। न्यूज 24 का लागि रामेछापबाट टिभी जर्नलिस्ट दीपक भट्टको रिपोर्ट।